कसरी लड्यो पछि सो राति राति हेडलाइट फिट गर्दैछौँ यो पुरानो हेडलाइट यहाँ छ लकहरू भाँचेको अब पसलबाट घरमै फिटिङ हुँदैछ सो बाइक चाहिँ लगभग फिट भइसक्यो अब भोलिसम्म रेडी हुन्छ बाइक टोटल्ली एउटा नटले चाहिँ ल्याइहाल्नु रहेछ यता यो नट टोटल्ली जाम भएर सो लेट्स सी के हुन्छ फाइनली 10-15 मिनट चलेर यो गान्डु नट निस्क्यो सो बाइक चाहिँ फाइनली रेडी भयो एउटा मिरर बाइक छ अनि पेन्टहरू गर्न अलिकति बाँकी छ अरू सबै अल राइट मेरो बाइक चाहिँ यता छ हाम्रो चाहिँ टेल सेम छ सो अहिले चाहिँ 10-10:30 बजी राति इट्स नट सेफ टु स्टे हियर बेला बेलामा बाघहरू आइरहेको हुन्छ सो यही हो भिडियोको एन्डिङ अब भोलि यही बाइक लिएर जान्छु म सो थ्याङ्क यू फर वाचिङ आई होप यु अल द बेस्ट सबैजनालाई आफ्नो फ्युचर बनाउनु म चाहिँ घर बस्दै फ्युचर बनाउँदैछु अहिले सो राइड सेफ राइड हार्ड बाई टेक केयर